हामीसँग यहाँनिर के छ एउटा ब्रान्ड न्यू एप्स छ है। अनि योभन्दा अगाडि आज हामी के गर्छौँ भन्दाखेरि आज दुईवटा चिज गर्छौँ है त। मैले यो कनेक्ट गरिनँ कि क्या फेरि ल। आज हामी दुईवटा चिज गर्छौँ। नम्बर वान भनेको के हो भन्दाखेरि जस्तै लोकल सर्भर सेटअप गर्छौँ। होइन अनि नम्बर टू भनेको कनेक्ट राउटर एन्ड MySQL ल। यो दुइटा चिज गर्छौँ है त। र सुरुमा यसको लागि हामीले के गर्नु पऱ्यो, सुरुमा ज्याम सर्भरलाई इन्स्टल गर्नु पऱ्यो। ज्याम सर्भरलाई इन्स्टल गर्नुको लागि के भयो, ज्याम सर्भरलाई इन्स्टल गर्नुको लागि हामी डाउनलोड गर्न सक्छौँ ज्याम डाउनलोड गर्ने कुन चाहिँ, यही त थियो नि यही यो ज्याम सर्भर डाउनलोड गर्ने है। अनि ज्याम डाउनलोड गर्दाखेरि जस्तै हामीले यहाँनिर लेटेस्ट यो विन्डोजको लागि गर्ने अनि यो गर्दा हुन्छ 7.2.30 है त। यो चाहिँ डाउनलोड गर्ने यो, अनि यो डाउनलोड गरिसकेपछि यसलाई इन्स्टल गर्ने। इन्स्टल गरिसकेपछि हाम्रो यो ज्याम सर्भर कहाँ गएर बस्छ, सी ड्राइभमा गएर बस्छ। यहाँनिर सी ड्राइभमा यसरी ज्याम सर्भर गएर बस्छ। अनि यसलाई रन गराउनुको लागि यसलाई खोलेर होइन, जस्तै यो ज्याम स्टार्ट भन्ने, यहाँ ज्याम कन्ट्रोल भन्ने छ देखिने है। यो ज्याम कन्ट्रोल हामीले खोल्यौँ भने हाम्रो यो मैले यहाँ सर्टकट बनाएको छु, यसरी यो ज्याम सर्भर खोल्छ। अनि त्यसलाई के गर्नु पऱ्यो, हाम्रो यहाँनिर अपाची सर्भरलाई रन गराउनु पऱ्यो अनि MySQLलाई रन गराउनु पऱ्यो। पहिलो चिज हामीले यो चिज गर्नु पऱ्यो है त इन्स्टल भइसकिसकेपछि। अब अहिले के हुन्छ भन्दाखेरि जुन यो ज्याम सर्भर छ अहिले मेरो कम्प्युटरमा मात्रै रन हुन्छ, तर मलाई लोकल एरियामा रन गराउनु छ भन्नु खोजेको। मेरो यो कोड आइडीभरि मलाई यो कोड आइडीभरि मेरो एउटा जस्तै एक्जाम्पलको लागि यहाँनिर म एउटा भन्छु, जस्तै हाम्रो यो जस्तै एउटा राउटर भयो होइन, यो मेरो कम्प्युटर भयो। ज्याम सर्भर कहाँ छ त, ज्याम सर्भर कहाँ छ त, यहाँनिर छ। अब यो ज्याम सर्भर मेरो यहाँनिर कनेक्ट भइरहेको छ है, तर यो राउटरसँग मेरो अरू पनि डिभाइस कनेक्ट भइरहेको छ, जस्तै मेरो ल्यापको कम्प्युटरहरू अनि मेरो वायरलेस डिभाइसहरू जस्तै मोबाइलहरू, अरू मोबाइलहरू पनि यहाँनिर कनेक्ट भएको छ। जस्तै यो पनि वायरलेसली कनेक्ट भएको छ नि त यहाँ। अब यो चाहिँ लोकल एरियाभरिभित्र होइन, मेरो यो सर्भरलाई चाहिँ यो सबैले एक्सेस गर्न पाओस्, सबैले एक्सेस गर्न पाओस्। अब यो गर्नुको लागि अहिले त्यतिकै हुँदैन, हामीले के गर्नु पऱ्यो, यो ज्याम सर्भरलाई हामीले सेटअप गर्नु पऱ्यो, सुरुमा लोकल सर्भरलाई सेटअप गर्नु पऱ्यो है त। यो ल यसको लागि बुझ्यो है यति। र यसको लागि स्टेप वान भनेको हामीले के गर्नु पऱ्यो भन्दाखेरि, जस्तै यो राउटरले सबैलाई आइपी दिन्छ है, राउटरले अटोमेटिक DHCP आइपी दिन्छ। र यो आइपी चाहिँ हाम्रो डाइनामिक हुन्छ। जस्तै भन्नु खोजेको डाइनामिक भन्नु खोजेको के हो भन्दाखेरि, जस्तै यो आइपीको भ्यालु एक्स छ भने अर्कोपल्ट यसको भ्यालु अर्को वाई हुनसक्छ क्या, यसको आइपी चेन्ज हुनसक्छ। भन्नु खोजेको यसको चेन्ज भएर केही पनि मतलब छैन, तर सर्भरको आइपी कहिले पनि चेन्ज हुनु भएन है त। सर्भरको आइपी के हुनु पऱ्यो, फिक्स हुनु पऱ्यो। अब के गर्नु पऱ्यो भन्दाखेरि, यो सर्भरको जुन आइपी छ नि त्यो चाहिँ हामीले एउटा फिक्स आइपी बनाउनु पऱ्यो है त, तर यही नेटवर्कमा बनाउनु पऱ्यो। जस्तै अब हामी यसको लागि के गर्छौँ भन्दाखेरि, राउटरले मेरो कुन चाहिँ कस्तो खालको आइपी मलाई फालिरहेको छ त, हामी CMDमा गएर के गर्न सक्छौँ, आइपी कन्फिग गर्न सक्छौँ। अनि यति गरिसकेपछि हामी जस्तै मेरो वाइफाईमा कनेक्ट छ, म वाइफाईमा हेर्छु, वाइफाई नेटवर्कमा हेर्छु। अनि सुरुमा पहिलो चिज त हामी के हेर्ने भन्दाखेरि गेटवे हेर्ने। यहाँ गेटवेमा मेरो गेटवे भनेको यो राउटरको आइपी कति छ त, 192.168.254 भन्छ। यो तिनवटा अगाडिको तिनवटा सेम हुनु पऱ्यो, लास्टको भनेको चाहिँ मेरो कहिले पनि सेम हुँदैन है। एकदेखि 254 जान्छ क्लास सीको आइपी एड्रेसमा, टाइप सीको क्लास सीको आइपी एड्रेसमा हाम्रो एकदेखि 254 जान्छ। यो नेटवर्किङको कुराहरू है, त्यसलाई अहिले फोकस नगरौँ, तर यति बुझेँ नि है। अब हामीले यो भनेको सबनेट मास्क भइहाल्यो, हामीले चेन्ज गर्ने भनेको यो आइपी हो, र यो आइपी चाहिँ हाम्रो फिक्स हुनु पऱ्यो। अब अहिले मेरो केसमा त मैले फिक्स नै बनाएको छु, यसलाई फिक्स बनाउनुको लागि के गर्ने, यहाँ जाने अनि नेटवर्क सेटिङ्समा जाने, यहाँ
है अनि वाइफाईमा जाने किनभने मैले वाइफाई कनेक्ट गरेको छु, यदि तार जोडेको भए यहाँनिर इन्टरनेटमा जानु पर्थ्यो है त। वाइफाईमा गएँ अनि यहाँनिर चेन्ज एडिप्टरमा जाने, यो आउँछ वाइफाईमा है, यसमा राइट क्लिक गर्ने। यदि मैले ल्यान जोडेको भए चाहिँ तार जोडेको भए यसमा गर्नु पर्थ्यो है, मेरो वाइफाई हो, यहाँ गरेँ अनि प्रोपर्टिजमा गएँ। यो गरेर हामीले के गर्ने, हामीले चलाएको अहिले IPv4 यहाँ जाने अनि यसरी आइपी लेख्ने। जस्तै मैले 13 भनेर मेरो कम्प्युटरको आइपी कति दिएँ त, 13 भनेर फिक्स थिएँ, सबनेट बक्स मेरो यो भइहाल्यो, मेरो डिफल्ट गेटवे यो भइहाल्यो, यो भनेको राउटरको आइपी, क्लियर भयो। अनि यो भनेको मेरो गुगलको DNS सर्भर हालेको छु, यही राउटरको आइपी हाल्दा पनि हुन्थ्यो, यति होइन। अनि यसलाई ओके गरिदिने, अब मेरो कम्प्युटरको आइपी के भयो त, फिक्स भयो, अब कहिले पनि चेन्ज हुँदैन, जबसम्म म चेन्ज गर्दिनँ कहिले पनि चेन्ज हुँदैन। ल सेकेन्ड चिज, अब हामीले के गर्नु पर्यो भन्दाखेरि, अब सर्भर सेटअप गर्नु पर्यो। मेरो आइपी आइपी के भयो त, आइपी सेट भयो, नम्बर वान भनेको आइपी सेट गऱ्यौँ हामीले है। अब हामीले के गर्नु पर्यो भन्दाखेरि, सर्भर सेटिङ गर्नुको लागि यहाँ जाने अनि जुन यो वाम सर्भर छ नि, ज्याम सर्भर, यहाँ जाने अनि यो अपाची सर्भरलाई यो कन्फ्लिक्ट गर्ने, यहाँ कन्फ्लिक्ट गर्ने अनि यो http.conflict यो खोल्ने, ठिक छ होइन, यो फाइल खोल्ने अनि यो फाइल यहाँ खुल्छ। ल यो फाइल यहाँनिर खुलिसकिसकेपछि हामी के गर्ने भन्दाखेरि, यो सबै यसमा के हो, यो ह्यास भनेको कमेन्ट्स है, यो ह्यास भनेको कमेन्ट्स हो, अलिकति तल जाने यहाँनिर। अनि जस्तै यो मैले डिफल्ट पोर्ट भनेको चाहिँ 80 हुन्छ है, डिफल्ट पोर्ट भनेको 80 हुन्छ, जुन 80 छ भने चाहिँ हामीले आइपी मात्रै राख्दा हुन्छ, मैले 80 बाहेक अरू पोर्ट राखेँ भने चाहिँ यस्तो कलन दिएर मैले यो पोर्टको नाम पनि लेख्नुपर्ने हुन्छ। अब यो चाहिँ कस्तो केसमा यस्तो आउँछ भन्दाखेरि, त यो विन्डोज 10 डिफल्ट स्काइप पनि इन्स्टल भएको हुन्छ क्या, त्यो भएर स्काइपले चाहिँ हाम्रो के गरेको हुन्छ त, 80 पोर्ट खाइदिइरहेको हुन्छ। एकपल्ट ट्राई गर्ने, यो भएन भने यो पोर्टलाई 80 बनाइदिने, यो डिफल्ट जे छ त्यही छोडिदिने अहिलेको लागि है त। यो तपाईँहरूकोमा चाहिँ यो 80 हुँदैन है, 80 हुन्छ, 80 हुँदैन। अनि यो के गर्नु पर्दैन, अलिकति तल जाने, यो जुन लोड मोडल छ होइन, यसको तल गएर हामीले के गर्नु पर्यो भने, यहाँनिर हामीले बस यो लाइन थप्नु पर्यो, यो यहाँनिर है, यो लाइन हामीले थप्नु पर्यो। एलाउ फ्रम अल भनेको, मलाई मेरो यो एलाउ फ्रम अल भनेको के हो भन्दाखेरि, जस्तै मेरो यो लोकल एरिया नेटवर्क छ, यो सबै कम्प्युटरदेखि मेरो के हुन्छ त, डिभाइसदेखि मलाई चाहिँ क्वेरी गर्न एलाउ गरिदिने भनेको थियो, बुझ्यो नि है। ल त्यति लेखिसकेपछि, ल त्यति लेखेर अनि यसलाई के गरिदिने, सेभ गरिदिने। अनि अलिकति तल पनि हेर्ने, यहाँनिर यो भर्चुअल होस्टमा चाहिँ यो कहिलेकाहीँ यो कुन कुनमा चाहिँ यो ह्यास लगाइदिएको छ भने त्यो ह्यासलाई हटाइदिने है, यो तल चाहिँ यसलाई नगर्ने नि, फेरि यो चाहिँ कमेन्ट्स हो, यो तल्लोलाई चाहिँ यसलाई भर्चुअल होस्टलाई कमेन्ट लगाइदिएको छ भने त्यो कमेन्ट्सलाई हटाइदिने। बस यति लेखेर यसलाई सेभ गर्ने, सेभ गर्ने अनि सेभ गरिसके हजुर, त्यो टाइप गर्नुपर्छ, अनि यसो अनि राइट क्लिक गर्ने होइन, अनि राइट क्लिक गरेर यसलाई के गर्नु पर्यो, एकपल्ट स्टप गर्ने अनि एकपल्ट फेरि रन गराउने। यहाँ इरर आयो भने यहाँ रातो आउँछ, यो रन हुँदैन, त्यहाँ इरर आयो भने त्यहाँनिर केही चिज रङ भएको छ। अहिले हामीले जे चलायौँ नि, जे कन्फिगर गऱ्यौँ नि, त्यहाँ केही न केही रङ भएको छ, त्यहाँ यताउता रङ भयो भने योनिर यो चल्दैन है त, भनेपछि ग्रिनको मतलब के हो, त्यो मेरो कम्प्लिट सेटअप छ। अब नेक्स्ट स्टेपमा के गर्ने भन्दाखेरि, यसको काम पहिलो स्टेप सकियो, सेकेन्ड स्टेप भनेको के हो भन्दाखेरि, या लोकल डिस्कमा जाने अनि ज्यामको फोल्डर खोल्ने, अनि हामी के गर्नु पर्यो भन्दाखेरि यो अपाचीभित्र जाने, अपाचीभित्र कन्फिगमा जाने, त्यहाँनिर एक्स्ट्रामा जाने अनि जुन अघिको भिएस कोड भन्ने हामीले भिएस होस्ट भन्ने थियो नि अघिको, त्यहाँ कमेन्ट्स खोलेको त्यो यहाँ आउँछ। यहाँ आइसकिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि, यो तपाईँहरूको सबै यस्तो कमेन्ट्स लगाएको हुन्छ, यसलाई कपी गर्ने है, यसलाई कपी गर्ने अनि लास्टमा यहाँ पेस्ट गरिदिने, यहाँनिर लास्टमा पेस्ट गरिदिने। मैले अलरेडी गरिसकेको छु यो यो कोडलाई, यसलाई यो लाइनलाई मैले के गरेँ त, यसलाई कपी गरेँ, यहाँनिर पेस्ट गरेँ अनि यो पेस्ट गरेकोलाई मैले यो यो यसमा चेन्ज गरिदिएको, यो बुझ्नु भयो नि, यो स्ट्रिकको ठाउँमा के लेख्दै त, मेरो कम्प्युटरको आइपी एड्रेस लेखेँ, डिफल्ट पोर्ट चाहिँ 80 नै है त, 80 काम गरेन भने चाहिँ 80 बनाउनु पऱ्यो। र अनि के गरेँ, यो सबै कमेन्ट्सहरूलाई हटाइदिएको छु है यहाँनिर, देख्यो
सुरुमा त सबै ह्यासलाई हटाइदिएँ, त्यो मेरो सबै कमेन्ट्सलाई मैले हटाइदिएँ, अनि सर्भर एडमिनमा अहिले मैले यो जस्ताको त्यस्तै छोडिदिएँ। मेरो डकुमेन्ट्स रुट भनेको मेरो जुन एप्स छ त्यो एप्स चाहिँ कहाँनिर बस्छ भन्दाखेरि सी ड्राइभको ज्यामभित्रको एसटी डक्सको एप्सभित्र, एप्स भन्ने फोल्डरभित्र चाहिँ मेरो एउटा एप्स बस्छ भन्नु खोजेको, बुझ्यो नि है? यो क्लियर भयो है? ल, जस्तै अब म के गर्न सक्छु भन्दाखेरि, जस्तै म एउटा अर्को ट्राई गरौँ। जस्तै मैले यो ह्यासलाई यहाँनिर काट्दिएँ, यो जतिवटा पनि सर्भर बनाउन सकेँ है त, मैले यहाँनिर यो काट्दिएँ यसरी, अनि यो सर्भर, यो मेरो डकुमेन्ट रुट भनेको कहाँनिर मैले एप्स बनाउनु पऱ्यो त, जस्तै यहाँनिर गएँ होइन, ज्याम सर्भरको एसटी डक्सभित्र एउटा एप्स भन्ने फोल्डर बनाएको छु मैले। मैले अहिले यहाँनिर यहाँ वर्ड प्रेसको मैले यहाँ प्रोजेक्ट हेर्दैछु है, र म अर्को एउटा फोल्डर बनाउँछु, त्यो फोल्डरको नाम के दिने भन्दाखेरि ल एपिआई भनेर दिएँ है त, या के दिने ल फ्लटर भनेर, ल फ्लटर भनेर मैले दिएँ। अब मेरो जति पनि प्रोजेक्ट बनाउँछु म यो फ्लटर भन्ने प्रोजेक्टमा बनाउँछु। अब यसको लिङ्क कहाँनिर छ त, यो अब यसलाई कपी गर्ने, त्यसलाई कपी गर्ने, अनि त्यसलाई कपी गरेर केमा पर्छ त्यसलाई यहाँ टाइप गर्नु पऱ्यो नि त, यहाँ जाने अनि यहाँनिर के गर्नु पऱ्यो, यहाँ एसटी डक्सभित्र यहाँनिर सबै छँदैछ है त, त्यो लिङ्क यहीँनिर दिएको छ, बस हामीले यहाँ फोल्डरको नाम के छ त फ्लटर, बस यति लेख्नु पऱ्यो। अब सर्भरको नेम के लेख्ने भन्दाखेरि होइन, के दिने यसको नाम भन्दाखेरि ल डेमो एप, मेरो डट कमको ठाउँमा मेरो आफ्नै एउटा डोमेन दिएँ मेरो एलओसी भयो है, ल अनि त्यसको अर्को नाम भनेको www.demoapp.loc पनि हुनसक्छ, अनि यसको आइपी भनेको यही नै हो, यसको आइपी भनेको हाम्रो यही नै हो होइन, अनि पोर्ट कतिमा रन हुन्छ 8080 हुन्छ मेरो केसमा, यो तलको अहिले छोड्दै पनि हुन्छ, बस यसलाई हामीले के गर्नु पऱ्यो सेभ गरौँ। यसलाई सेभ गरिसकेपछि फेरि एकपल्ट यहाँनिर जानु पऱ्यो हामीले, अनि यो यसलाई स्टप गरेर यसलाई फेरि रन गराउनु पऱ्यो, यहाँनिर इरर आयो भने रातो आउँछ है त, अनि पछि मेरो के भयो त यो यसले काम गरिरहेको छ है त, यो चलिरहेको छ ठिक छ होइन यो। अब यति भइसकिसकेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि, अब हामीले एउटा के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर सी ड्राइभमा जाने होइन, म्यापिङ गर्नु पऱ्यो, जस्तै विन्डोजमा जाने, सिस्टम 32 जाने, त्यहाँदेखि ड्राइभर्समा जाने, अनि ड्राइभर्समा गएर इटिसीमा जाने, अनि यहाँ होस्ट भन्ने छ मेरो, यो होस्टमा तपाईँहरूको के हुन्छ सेक्युरिटी लगाएको हुन्छ, लक गरिदिएको हुन्छ, त्यहाँ राइट गर्नु पाइँदैन, त्यसको लागि हामीले के गर्नु पऱ्यो यो होस्टलाई राइट क्लिक गर्ने, पहिलोपल्ट चाहिँ मेरोमा अलरेडी बनाइसकेको छ त्यही पनि देखाएको, प्रपर्टिजमा जाने, त्यहाँदेखि यो सेक्युरिटीमा जाने, अनि यो जुन एडिटमा जाने यो सबैलाई एडिट गर्नु पऱ्यो, यहाँ एडिटमा जाने तपाईँहरूकोमा रिड अन्ली भनेको हुन्छ, यो सबैमा चिन्ह लगाइदिने, ओके गरिदिने, यहाँ पनि सबैमा चिन्ह लगाइदिने, यो चिन्ह लगाएको छ त होइन, मैले चलाउने भनेको एडमिनिस्ट्रेटर हो, एडमिनिस्ट्रेटर युजर्समा के गरिदिने सबैमा चिन्ह लगाइदिने के यो, अनि त्यसलाई ओके गरिदिने, रिड राइट हामीले यसलाई के क्रेडेन्सियल हामीले दिएको है यसलाई, त्यो भइसकेपछि यसलाई ओपन गर्ने, यो भिएस कोडमा एडिट ओपन गर्दा पनि भयो, त्यहाँदेखि हाम्रो यस्तो आउँछ यहाँ देख्नुभयो, अनि यो भनेको हाम्रो के छ त 192.168.254.13 भनेको के रहेछ त डेमो एप, यो मैले पहिला दिएको छु, यसरी हामीले जे नाम दिँदा पनि भयो क्या, अर्को नाम दिँदा पनि भयो 192.16, जस्तै मैले अर्कै नाम दिन्छु ल 192.54.13 भनेको मेरो अर्को नाम के दिने त यसलाई ट्याप दिएर, जस्तै कोड आइटी डट एलओसी भनेर दिउँ है त, यसलाई कपी गरौँ पेस्ट गरौँ, अनि अर्को नाम हाम्रो के हुन्छ त www पनि हुन्छ, यसलाई सेभ गरौँ है त, यसलाई सेभ गरौँ, अनि हाम्रो यहाँनिर पनि चेन्ज गरिदिउँ, यो भनेको मैले यहीँ माथि नै दिइसकेको रहेछु क्या, यहाँनिर कोड आइटी डट एलओसी, यहाँनिर www कोड आइटी, अब यो ज्याम सर्भरमा जब जब चेन्ज हुन्छ तब हामीले के गर्नु पऱ्यो, जहिले पनि यसलाई एकपल्ट रिस्टार्ट गर्नुपर्ने हुन्छ है त,
जैम सर्वर में चेंज गर्दाखेरि यह होने पे ल अब इसको लगी अब ये भैस हम सर्वर को काम सकिए हई अब मैं ये सर्वर यह चीज रन कराने पर्यो सीधा यहाँ गए जस्ते लोकल होस्ट पैला तो हम इसी काम करती लोकल होस्ट कर स्लैश दिए काम करती नहीं अब सीधा मेरे के सकु म प्रोडक्टी डट एलओसी लेखे मेरे वेबसाइट खुली हाल अब कुलेन भादा खेल यहाँ मेरे ये चीज छेन के लिखे तो मैं यहाँ तो फाइल में मैं के लिखे छुन यहाँ जैम में जाने अभी कह एसपी डक्स में जाने ये फ्लटर में जाने इस नया प्रोजेक्ट बनाऊ यहाँ जैसे मैं इस यहाँ ओपन करें हाई मैं एउटा एचटीएमएल को प्रोजेक्ट नहीं बनाऊँ ल एउटा एचटीएमएल को प्रोजेक्ट नहीं बनाऊँ यहाँ जस्ते मैं इंडेक्स डट एचटीएमएल फाइल बनाए मैं यहाँ इंडेक्स डट एचटीएमएल यहाँ एचटीएमएल को कोड लेख यहाँ हाई हामीले चलाउने एचटीएमएल फाइल यहाँ एच वन में के लेखे भादा खी एच वन में के लेख भादा यहाँ हेलो वर्ल्ड यो लेखे जैसे अब हामीले यो यसलाई यहाँ सेव कर सके यहाँ ज्यादा के होता तो कोराइटी डट एलओसी मैं के भयो दुईटा डट भ तीन दुटा डट भैर हम एलओसी नहीं कोराइटी डट एलओसी सीओडी कोराइटी इस सेव करने अब यह मेरे के यो जैम सर्वर में मैं चेंज करें के इस फिर स्टप कर एकपल्ट रन कराने पे त जतिपल्ट जैम सर्वर में चेंज भतीपल्ट हमें चेंज कराने पड़ने होता यहाँ जाऊँ कोड आईटी डट एलओसी करूँ है अच भो भेन एकपल्ट आईपी नहीं हालूँ है जैसे मैं एक ए ए कैन हम पोर्ट तो है हम पोर्ट तो 8080 हो नि कोड आईटी डट एलओसी है कमा 8080 हो हम पोर्ट तो आयो हेलो वर्ल्ड पोर्ट भी हाल्न पर्छ 80 पोर्ट नंबर 80 में यह मत हाल होना मेरे 8080 हो क्या स्काइपले इसी आए क्या मेरे अब जस्ते मैं ये लोकल हो स्लैश दी राख जरूरी छे क्या जस्ते अब मेरे अर्को के अर्को एप्स को नाम डेमो एप्स है डेमो एप्स डट कम ये गए मेरे अर्क वेबसाइट खोल यहाँ जैसे मेरे अहिले ई कमर्स का हमें यहाँ काम करते हैं जैसे मेरे ये अर्क वेबसाइट खोल हाई तो मल्टिपल प्रोजेक्ट्स हमें इसी एवटे ठाव में हमें ये कर सकता ये बुझ्नु पर्ने हाई ल अब ये भइसके अब के करूँ भादा खी हम पहिलो पार्ट सकिए हाई यहाँ जस्ते सीता स्मार्ट को यहाँ एक्जाम्पल हम अर्क वेबसाइट खुल्यो जैसे यहाँ हम डेमो उयो खुले हाई जैसे मैं स्टोर में गए हैं ये हम एपीआई में काम टेस्ट करते क्या जैसे मैं यहाँ यहाँ ये ई कमर्स को ये भाई जैसे मैं यहाँ ये हे अब यहाँ ये आयो ठीक अगि को मेरे हे अगि को जस्ते यहाँ ली भाई ल अब हम सर्वर क्रिएट भयो अब हम के करूँ भादा खी जस्ते एउटा हाम्रो जुन यो एप्स छ नि यसको लागि एउटा के गरौं भन्दाखेरि जस्ते यो एप्स लाई अहिले यो दुई दुई होटललाई न ल किनभने हाम्रो नेटवर्क मा जादाखेरि अलिकति यसलाई कमेन्ट्स लाइदिम ल यो चीजलाई यसलाई मैले यहाँ कमेन्ट्स लाइदिए कमेन्ट्स भनेको एज हो यो म अहिले चलाउदिन ठीक छ मैले यहाँ चेन्ज गरे भने के गर्नु पर्यो ज्याप गए स्टप कर अब काम करूँ हाई तब के करूँ भादा खेल नेक्स्ट चीज बने के भादा खी अब MySQL ओपन करूँ यो MySQL करना का हमें के करूँ पीएचपी MyAdmin खोल्नु पर्यो
है माई एडमिन पिएचपी माई एडमिन खोल्नुको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तै मेरो सर्भरको नाम के हो त जस्तै मेरो आइपी हान्दा पनि भयो आइपी हान्दा पनि भयो यति हो अनि स्ल्यास त्यो आइपी पनि हो नि त मेरो पिएचपी माई एडमिन भनेर खोल्छु यहाँ अब हामीसँग डिएनएस सर्भर छैन त्यही भएर यो नाम चेन्ज हुँदैन डिएनएस सर्भरको काम के हो त आइपीलाई नाममा चेन्ज गर्ने नामलाई आइपीमा चेन्ज गर्ने है हामीसँग लोकलमा त डिएनएस सर्भर हुँदैन होइन ल अब यो मेरो यो खुल्यो एसक्युएल सर्भर खुल्यो अनि नयाँ एउटा डेटाबेस बनाम है जस्तै नयाँ डेटाबेस बनाम यो डेटाबेसको नाम हामी के दिने त ल जस्तै मेरो इन्भेन्ट्री भने मैले इन्भेन्ट्री भन्ने एउटा डेटाबेस बनाएँ है अनि त्यसमा एउटा टेबल बनाउनु पर्यो त्यो टेबलको नाम म एउटा प्रोडक्ट भनेर दिन्छु अनि प्रोडक्टमा चारवटा कलम छ र प्रोडक्टको एउटा आइडी दिन्छु है त्यो आइडी चाहिँ अटो इन्क्रिमेन्ट होस् जस्तै आइडी भनेको मेरो यो प्राइमेरी की हो त्यो मेरो के हुन्छ त त्यो मेरो अटोमेटिक इन्क्रिज होस् यहाँनिर एआई भनेको अटोमेटिक इन्क्रिज होस् अनि प्रोडक्टको एउटा नेम दिउँ है अनि नेम भनेको मेरो के हुन्छ त भ्यारक्यारमा जान्छ कतिवटा क्यारेक्टर हामी दिने सीमा पढेको जस्तै क्या 20 क्यारेक्टर दिउँ प्रोडक्टको म्याक्सिमम् क्यारेक्टर ल अनि प्रोडक्टको प्राइस दिउँ होइन प्राइस भनेको हाम्रो केमा हुन्छ त फ्लोटमा हुन्छ फ्लोटमा हुन्छ होइन अनि अर्को भनेको हाम्रो के दिने डिस्क्रिप्सन अर्को भनेको डिस्क्रिप्सन दिउँ डिस्क्रिप्सन भनेको जति लामो पनि हुनसक्छ त्यही भएर टेक्स्टमा दिने ल अनि यसलाई के गरौँ क्रिएट यहाँ सेभ गरिदिउँ सेभ गरिदिउँ होइन यतिले भइहाल्यो अहिले हामीलाई खालि जेसन फाइलमा कसरी काम गर्छ त्यो मात्रै हेर्नु छ क्या आफ्नो जेसन्स कसरी बनाउने त्यो हेर्नु खोजेको यो पिएचपी र माइएसक्यूएलको लेसन्स होइन है यो ल अब के गरौँ भन्दाखेरि यो टेबलमा एक दुईवटा डेटाहरू हामी इम्पोर्ट गरिदिउँ या इन्सर्च गरिदिउँ है त यहाँनिर इन्सर्चमा जाउँ ल वान नम्बरमा हाम्रो के छ भन्दाखेरि के ल आयो नुन होइन आयो नुनको प्राइस कति छ 80 रुपियाँ छ होइन ल मेड इन नेपाल भनेर मैले यो दिएँ या यस्तो गरौँ न आयो नुन होइन आयो नुनको यहाँ केही डिस्क्रिप्सन्स होला नि त यो डिस्क्रिप्सन्सलाई कपी गरौँ त्यो डिस्क्रिप्सन्सलाई यहाँ राख्थ्यौँ ल ल अनि यसलाई के गरौँ भन्दाखेरि यो एउटा आइडी भयो किन आइडी त अटो इन्क्रिमेन्ट भयो त्यही भएर दिनु अर्को प्रोडक्ट के छ त अर्को कुन चाहिँ प्रोडक्ट छ र यहाँ प्रोडक्ट हेरौँ होइन अर्को प्रोडक्ट के छ भन्दाखेरि ल बिस्कुट्स हालौँ है त कुन बिस्कुट छ बन बन ल बन बन बिस्कुट्स है त ल एउटा बन बन बिस्कुट्स भयो खै कहाँ म दुइटा प्रोडक्ट मात्रै हाल्छु है त ल बन बन बिस्कुट्स भयो होइन त्यसको प्राइस कति छ ल 20 रुपियाँ हालिदिए ल 20 रुपियाँ हालिदिए होइन अनि यो बन बन बिस्कुट्सको डिस्क्रिप्सन्स अर्कै अर्कै यहाँनिर डिस्क्रिप्सन्स हालिदिउँ है त के छ त्यो डिस्क्रिप्सन्स यहाँनिर मैले हालिदिएँ र यति भइसकेपछि अब के गरौँ भन्दाखेरि यसलाई सेभ गरिदिउँ यहाँ गो गरिदिउँ मेरो दुइटा रेकर्ड सेभ भयो अब ठिक छ अब मैले यो प्रोडक्टमा हेरेँ भने मेरो यहाँनिर दुइटा रेकर्ड्स हामी यहाँ देखिन्छ बुझ्यो नि है अब यो चाहिँ हाम्रो वेबसाइट बनाउँदाखेरि यसरी बसेको हुन्छ नि त अब यसलाई चाहिँ हाम्रो फ्लटरमा कसरी देखाउने भन्ने चाहिँ पार्ट टू हो क्या अब पार्ट टू सुरु भयो फ्लटरमा चाहिँ यसलाई कसरी देखाउने त अब ठिक छ नि है ल अब फ्लटरमा देखाउनुको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि अब फ्लटरमा अब फ्लटर सुरु भयो जस्तै यहाँ जाउँ यो हाम्रो यसमा होइन ल यो फ्लटरको मेरो यो प्रोजेक्ट भयो यसलाई काम गरौँ है त इम्पोर्ट मटेरियल के चाहिँ ए यो अपडेटमा होला ए यहाँदेखि अपडेट भर्जनमा होला
त्यो अपडेट भर्जनमा होला मेटेरियल एप होइन टाइटल भनेको रेस्ट एपिआईको काम गर्दैछौँ हामी है होममा जस्तै मैले यहाँनिर होम देखेँ अब हामी के गरौँ भन्दाखेरि जस्तै एमबिसी युज गरौँ है त यहाँनिर जाउँ यहाँनिर हामी भ्यू बनाऊँ भ्यू भनेको जति पनि हामी डिजाइन गर्छौँ त्यो चाहिँ हाम्रो भ्यूमा बस्छ ठिक छ हाम्रो जुन यो मोडल बनाउँछौँ मोडल भनेको चाहिँ हाम्रो बिजनेस लोजिक्सहरू यहाँ हुन्छ है कन्ट्रोलरले त के गर्छ त्यो दुइटालाई कम्युनिकेसन्स गराउने काम गर्छ अस्ति भनेको जस्तै ल सुरुमा यहाँनिर बुझेँ नि है एमबिसीको सुरुमा यो बनाऊँ है त भ्यू भनेको हाम्रो यो कस्तो आउटपुट देख्छ त्यो डिजाइन यहाँ बनाइदिइहालौँ है त भ्यूमा जाउँ नयाँ पेज बनाऊँ होम डट डट स्ट्रेट फुल यहाँनिर हाम्रो के छ त होम अनि यहाँनिर हाम्रो के चाहियो स्क्राप फोल्ड स्क्राप फोल्डमा हाम्रो एप बार भइहाल्यो म एप बारभित्र त केही लेख्दिनँ अहिलेलाई छोडिदिन्छु है बडीमा हाम्रो सिङ्गल स्क्रोल सिङ्गल चाहिँ स्क्रोल भयो अनि यसमा कलम कलममा हाम्रो चिल्ड्रेन हुन्छ चिल्ड्रेनमा हामीलाई यहाँनिर यो कोड यहाँनिर हामीले कोड लेख्नु पऱ्यो यहाँ गएर त्यो होमलाई यहाँ इम्पोर्ट गरौँ के गर्नु पऱ्यो कन्ट्रोल र फुल स्टप थिच्ने यसलाई इम्पोर्ट गरिदिने भयो यति क्लियर भने है ल अब के गरौँ भन्दाखेरि जस्तै अब के गरौँ भन्दाखेरि जुन हाम्रो यो जेसन्सको फाइल छ नि यो फाइल इन्टरनेटको यो फाइल होइन त्यो जेसन्सको फाइललाई चाहिँ अब कसरी तान्ने त अब लोकल एरियादेखि कसरी तान्ने भन्दाखेरि त्यो त्यो लोजिक्सको कोड चाहिँ यहाँनिर लेखौँ मोडलमा लेखौँ अब नयाँ फाइल बनाऊँ होइन अनि यहाँनिर सर्भिस हो नि त त्यो सर्भिस डट डाट भनेर दिउँ अनि एउटा के गरौँ भन्दाखेरि एउटा क्लास बनाऊँ अब अब्जेक्ट ओरिएन्टेडमा गयो है त एउटा क्लास बनाऊँ अनि क्लासको नाम एउटा सर्भिस भनेर दिउँ जे बनाए पनि हुन्छ अब अब्जेक्ट ओरिएन्टेडमा के हो भन्दाखेरि जति पनि यो भेरिएबल डिक्लेरेसन्स गरिन्छ त्यसलाई के भनिन्छ त प्रपर्टिज भनिन्छ जति पनि यहाँनिर फङ्सन्स डिफाइन होइन फङ्सन्स जति पनि डिफाइन गरिन्छ त्यसलाई के भनिन्छ मेथड भनिन्छ अब्जेक्ट ओरिएन्टेडको टर्म्स यो बुझ्नु पऱ्यो जति पनि भेरिएबललाई हामी डिक्लेयर गर्छौँ त्यसलाई प्रपर्टिज भनिन्छ भने जति पनि फङ्सन्सहरू डिफाइन गर्छौँ त्यसलाई के भनिन्छ अब्जेक्ट ओरिएन्टेडमा त्यही फङ्सन्सलाई मेथड भनिन्छ है त ल अब यहाँनिर हामी यति गइसकिसकेपछि के गरौँ भन्दाखेरि जस्तै हामीलाई इन्टरनेटदेखि तान्नुको लागि त हामीलाई के चाहियो प्याकेज चाहियो एचटिटिपी प्याकेज चाहियो त्यो प्याकेजलाई हामीले यहाँदेखि लिन सकिन्छ है ल यो एचटिटिपी प्याकेजलाई लिउँ अनि यसलाई कपी गरौँ यहाँ पम्प स्पेकमा गएर यहाँनिर गएर पेस्ट गरिदिउँ अनि सेभ गरिदिउँ इन्टरनेटदेखि तान्नुको लागि हाम्रो यो चाहियो है अब यो अब त यहाँ पहिलाको जस्तै हो केही छैन पहिला हामीले जसरी पढ्यौँ नि इन्टरनेटदेखि तान्ने लोकल एपिआई पनि सेम हो क्या ल अब के गर्नु पऱ्यो भन्दाखेरि अब पहिलो चिज त हामीलाई के चाहियो भन्दाखेरि सुरुमा त मलाई जेसन्स फाइल चाहियो किनभने कम्प्युटरले त यो प्रटरले त माइएसक्यूएल त बुझ्दैन यो पिएचपीको कोड त बुझ्दैन अब जेसन्समा कन्भर्ट गर्नुको लागि हामीलाई के चाहियो त पिएचपीको कोड चाहियो है त अब त्यो पिएचपीको कोड चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो जुन यो फाइल थियो नि यो फ्लटर यहाँ हाम्रो प्रोजेक्ट हामीले यहाँ गरेको हो नि त है यहाँ जाने अनि यहाँ गएर एउटा फोल्डर बनाइदिउँ यो चाहिँ मेरो जस्तै एपिआई भनेर मैले बनाइदिएँ एपिआई भन्ने मेरो आफ्नै एपिआई बनाउँदैछु है मैले एपिआई भन्ने फोल्डर बनाएँ अनि त्यो एपिआई भन्ने फोल्डरलाई म नयाँ प्रोजेक्टमा यहाँनिर खोल्छु ठिक छ यो ल अब यहाँनिर हामीले के गरौँ भन्दाखेरि एउटा फाइल बनाऊँ न्यु नयाँ फाइल बनाऊँ सुरुमा त हाम्रो के हुनु पऱ्यो इन्टरनेटसँग कनेक्ट हुनु पऱ्यो सुरुमा यो डेटाबेससँग कनेक्ट हुनुको लागि यो के हो स्पेलिङ कनेक्ट डट पिएचपी भन्ने मैले कनेक्सन डट पिएचपी भन्ने एउटा फाइल बनाएँ पिएचपीको कोड हाम्रो कस्तो हुन्छ यो पिएचपी अनि के गर्ने यस्तो हुन्छ है त यो
हाम्रो पिएचपीको कोड यस्तो हुन्छ, यो भित्र चाहिँ हामीले लेख्नु पऱ्यो पिएचपीको कोड यहाँदेखि। अनि अब भेरिएबललाई कसरी डिक्लेयर गर्छ पिएचपीमा डलर साइनले, जस्तै मेरो यहाँनिर सर्भर भनेको मेरो के हो त, लोकल होस्ट हो, सेमिकलन दिने। अनि युजर्स नेम भनेको जस्तै पिएचपीमा एडमिनमा छिर्नुको लागि युजर्स नेम के हो, मेरो डिफल्ट युजर्स नेम रुट हो। अनि मेरो त्यहाँनिर छिर्नुको लागि पासवर्ड के हो त, मेरो एमटी हो, होइन होइन एमटी हो। मलाई पिएचपीमा एडमिनमा छिर्नुलाई केही पासवर्ड माग्छ त, डिफल्ट यही हो। अनि मेरो डेटाबेसको नाम के हो, डिबी डेटाबेसको नाम के छ त, डेटाबेसको नाम के छ त, इन्भेन्ट्री छ है त। र यति लेख्ने, अब हामीले यति लेखिसकेपछि यो एउटा भेरिएबल मात्रै बनाएको क्रिएट। अब एउटा कनेक्सन्स बनाऊँ, कनेक्सन्स बनाउनुको लागि एउटा भेरिएबल बनाऊँ सिओएन, अनि यहाँनिर माइएसक्युएलआई अन्डरस्कोर कनेक्ट है कनेक्ट गर्नु पऱ्यो है त यहाँनिर। अनि यसले चारवटा प्यारामिटर लिन्छ, पहिलो प्यारामिटर भनेको युजर्स नेम लिन्छ यसले सुरुमा, ए सर्भर लिन्छ यसले सुरुमा है त, सुरुमा यहाँ के देखाउनु पर्छ सर्भर, त्यहाँदेखि युजर्स नेम, त्यहाँदेखि पासवर्ड, अनि लास्टमा मेरो डेटाबेसको नाम, यति गर्नु पऱ्यो। अब यति गरिसकेपछि के गर्ने भन्दाखेरि, यदि यो कनेक्सन्स भयो भने होइन, यो भयो भने भएको, तर यदि भएन भने भनेको चाहिँ नट अगाडि लगाइदिने, यदि भएन भने चाहिँ के गर्ने त, डाई भनेको त्यो कनेक्सन्सलाई त्यहीँ रोकिदिने होइन, अनि एउटा मेसेज दिउँ कनेक्सन्स फेल्ड भनेर केही दिउँ है। अनि यसमा कन्केटिनेट भनेको चाहिँ डटले गरिन्छ है त, हाम्रो उसमा फ्लटरमा चाहिँ प्लसले गरिन्थ्यो भने यसमा, अनि के इरर आयो माइएसक्युएल कनेक्ट अन्डरस्कोर इरर, जे इरर आयो त्यो इरर देखाउने भनेको, क्या कनेक्ट हुन सकेन त्यो इरर देखाउने भनेको, यसलाई सेभ गरौँ। सेकेन्ड चिज भनेको हामीलाई के चाह्यो भन्दाखेरि, जुन हाम्रो माइएसक्युएलको डेटाहरू देखाउनु पऱ्यो होइन, जस्तै त्यसको नाम के दिने भनेको, ल प्रडक्ट्स भनेर देखाउँ है त, प्रडक्ट्स डट पिएचपी। अब यहाँनिर देखाउनुको लागि हामीले के गर्नु पऱ्यो, यो पिएचपी तल जाउँ, पिएचपीको कोड यहाँनिर भयो है। ल पहिलो चिज त हामीले के गर्नु पऱ्यो, हामीले इन्क्लुड गर्नु पऱ्यो, अनि यहाँनिर कनेक्ट गर्नु पऱ्यो, सीमा पढेको जस्तै, हिजो हामीले पढेको थियौँ बुझ्नुभयो नि, यहाँ एउटा फङ्सन जस्तै बनायौँ, अनि त्यसलाई यहाँनिर हामी के गर्यौँ, इन्क्लुड गर्यौँ। अब मेरो डेटा यो माइएसक्युएलसँग कनेक्ट भयो, किनभने यो कनेक्ट गर्ने कोड त सबै यहाँ लेखिसकेको छ नि त, नत्र हामीले यही क्या लामो, अब यस्तो त अरू पेज पनि हुन्छ नि त पोस्ट गर्ने, अरू पेजमा पनि सबै त्यही कोड लेख्यौँ भने त लम्बियो नि त, किनभने जहाँ पनि यति नै चाहिने हो, अनि त्यसलाई एउटा फाइलमा लेखेर त्यसलाई यहाँ कल गरिदिएको त्यति हो। ल अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि, एउटा एसक्युएल लिऊँ, यो भेरिएबल बनायौँ, अब यसमा एसक्युएलको क्वेरी लेखौँ, क्वेरी के हुन्छ त, मेरो सबै प्रोडक्ट देखाउने क्वेरी के हुन्छ, सिलेक्ट एसटी फ्रम प्रोडक्ट होइन, मेरो यो प्रोडक्ट भनेको के हो त, सबै एसटिक भनेको सबै कलम देखाउने क्या, प्रोडक्ट भन्ने फिल्डको, जस्तै मेरो यो डेटाबेस खोलौँ, कहाँ गयो हाम्रो, यहाँ जाउँ, मेरो यो प्रोडक्ट भन्ने फिल्डको जस्तै यो कोडलाई मैले यहाँनिर हाने भने, त्यो कोडलाई मैले जस्तै सेलेक्ट एस्ट्रिक्ट फ्रम प्रोडक्ट भनेर मैले यसलाई रन गराएँ भने के हुन्छ त, मेरो आउटपुट के देखाउँछ, यो देखाएँ देखा, यो सबै देखाएँ है त। ल यतिसम्म त यो त प्रायः गरिसकेको कुराहरू नै हो है। ल अब हामीलाई के छ, हाम्रो मेन टास्क भनेको त्यो कोड हाम्रो फ्लटरले बुझ्दैन, मोबाइल एप्सले बुझ्दैन, मोबाइल एप्सको लागि कुन फर्मेटमा हामीले चेन्ज गर्नु पऱ्यो, जेसन्समा हामीले फर्मेट गर्नु पऱ्यो। ल जेसन्स फर्मेट भनेको हाम्रो त्यो मल्टिपल एरे भनेको हाम्रो यो एरेमा बस्छ, जस्तै मैले एउटा डेटा भन्ने भेरिएबल बनाएँ, अनि एरे पिएचपीमा एरेलाई कसरी डिक्लेयर गर्छ, एरे लेखिदिने अनि यो ब्राकेट लेखिदिने, भन्नु खोजेको यो मेरो के भयो त, एरे भयो। यही चिजलाई हामीले फ्लटरमा के गर्थ्यौँ त, फ्लटरमा हामीले के गर्थ्यौँ, लिस्ट डेटा गर्थ्यौँ, अनि डेटा यो गर्थ्यौँ, यही चिजलाई चाहिँ यो पिएचपीमा यसरी लेखेको हो क्या, बुझ्नुभयो नि होइन, यो त सी नै हो क्या,
सिने सेम सिने हो यति भयो नि है हजुर राउन्ड हो राउन्ड हो यसमा ल यो यसमा पिएचसीमा यो हो क्या ल अब हामीलाई रिजल्ट चाहियो अनि रिजल्ट भनेको यो के हो त जुन यो कनेक्सन्स भएको थियो नि यो कनेक्सन्स कहाँदेखि आयो त थाहा छ नि यो कनेक्सन्स कहाँदेखि आयो त्यो यो यसभित्र छ यसभित्र छ अँ यो कहाँ छ त यो कनेक्सन्स आएको अँ है त नझुकिने अनि यो कनेक्सन्सभित्रको त्यहाँभित्रको के गर्नु पर्यो त हामीले फेच गर्नु पर्यो डेटाहरूलाई फेच गर्नु पर्यो एसोसिएटिभमा एसएसओसी है त यति यति गरिसकिसकेपछि ल अनि ए होइन होइन त्यो नगरौँ हामी के गरौँ भन्दाखेरि रिजल्ट इक्वल टु कन अनि क्वेरी गरौँ यहाँनिर है त क्वेरी गरौँ अनि केलाई क्वेरी गर्ने भन्दाखेरि यो यो एसक्युएल डेटालाई यो क्वेरी अब मैले यो क्वेरीलाई यस्तो नलेखेर सिधै यसलाई यहाँ लेख्दा पनि हुन्थ्यो क्या यो कोडलाई भित्र लेख्दा पनि हुन्थ्यो डबल कोडभित्र मैले चाहिँ के गरेँ एउटा भेरिएबल बनाएर त्यसलाई यहाँनिर राखिदिएको अब के गरौँ भन्दाखेरि वाइल लुप जबसम्म त्यो क्वेरी सकिँदैन तबसम्म यो रेकर्ड देखाएको देखाइ गर्ने भन्नुको चाहिँ के यहाँनिर के हुन्छ त एउटा भेरिएबल बनाऊँ रो भनेको है त अनि यहाँनिर जुन यो रिजल्ट छ हाम्रो यो रिजल्ट रिजल्ट इक्वल हामीले के गर्नु पऱ्यो फेच गर्नु पऱ्यो फेच अनि एसोसिएटिभमा गर्नु पऱ्यो बस यति यति गर्नु पऱ्यो है त अब यहाँनिर जति पनि डेटा आउँछ त्यो भनेको हामीले कहाँ राख्नु पऱ्यो यो एरियामा हामीले राख्दिउँ है त यो एरियामा राख्दिउँ अनि त्यो भनेको हाम्रो के हुन्छ त डेटा अनि यो एरियामा राख्नुपर्ने छ यसरी दिने यो सिग्नल अनि यहाँनिर हामीले केलाई राख्नु पऱ्यो हरेक रोलाई चाहिँ यहाँनिर राख्नु पऱ्यो बुझ्नुभयो यति है ल यति भइसकिसकेपछि अब यो सबै यहाँनिर जति पनि रेकर्ड्सहरू आउँछ कहाँनिर बस्यो त यो डेटामा बस्यो एरियाको फर्मेटमा यहाँ बस्यो अब मेन चिज भनेको हामीले के गर्नु पर्थ्यो यसलाई जेसन्समा कन्भर्ट गर्नु पऱ्यो जेसन्समा कन्भर्ट गर्नुको लागि इको इको भनेको सीमा प्रिन्ट एफ है बुझ्नु भने है प्रिन्ट एफ भनेको इको अनि के गर्ने भन्दाखेरि यहाँ जेसन्स डट हामीले के गर्नु पऱ्यो इन्कोड गर्नु पऱ्यो केलाई भन्दाखेरि यो डेटालाई बस यति हो क्या यति हो हाम्रो काम है यति कोड बुझ्नु पऱ्यो यो अब जुन प्रोजेक्टमा पनि यति नै हो जस्तो सुकै प्रोजेक्ट गरे पनि यति नै लेख्नु पऱ्यो लास्टमा यही कोड हुन्छ क्या अब यो होइन अहिलेको लागि अब पिएचपी पढ्दै गयो भने त यो पिएचपीको क्लास होइन तर जेमा पनि यति नै चाहिने चाहिनु चाहिँ ल यति गरिसकेपछि अब यहाँ हेरौँ है त जस्तै अब मलाई के गर्नु छ मलाई त्यो फाइल हेर्नु छ मेरो यो फोल्डरभित्र मेरो एपिआई भन्ने फोल्डरभित्र थियो मेरो मेरो एपिआई कहाँनिर छ त एपिआईमा के छ त प्रोडक्ट्स डट पिएचपी भन्ने छ मेरो यो अब मैले यसलाई रन गराएर हेरेँ भने के हुन्छ मेरो जेसन फर्मेटमा आयो बुझ्नुभयो ल अब यसलाई हामीले कपी गरेर हाम्रो अनलाइन जेसन्स फर्मेटमा हेऱ्यौँ भने यहाँनिर हामीले राखेर फर्मेटमा गएर यहाँनिर हेऱ्यौँ भने अब हाम्रो हेर्नु त पहिलो प्रोडक्टको डेटा देखायो सेकेन्ड प्रोडक्टको डेटा देखायो नि है अब यति भइसकेपछि हाम्रो एपिआई कुन हो त हाम्रो एपिआई यो हो क्या अब बुझ्नुभयो नि हाम्रो एपिआई यो भन्यो क्या हामीले एपिआई बनाएको अहिलेसम्म हामीले यतिसम्म के गरेको थियौँ त एपिआई बनाउनु सिकेको अब यो एपिआई बनिसकेपछि अब फ्लटरमा त एज युजल क्या पहिला जे पढ्यौँ त्यही हो जसरी पढ्यौँ त्यही हो सर्भिसमा गएर अब के गर्नु पऱ्यो एउटा फ्युचर चाहियो हो कि होइन अनि फ्युचरमा हामीले जस्तै गेट प्रोडक्ट्स भन्ने एउटा मेथड बनाए एसिन्क्रोनस अनि यहाँनिर हामी रेस्पोन्स के भयो यहाँनिर भ्याट रेस्पोन्स होइन अनि यहाँनिर एसटिटिपी यो एसटिटिपीलाई हामीले इम्पोर्ट गर्नु पऱ्यो यहाँनिर के छ त एसटिटिपी डट डट अनि यहाँनिर एस एसटिटिपी यो भयो है म यसलाई अलिकति ठुलो बनाउँछु ल देख्यो ल ल अनि यहाँनिर के गर्नु पऱ्यो डट गेट गर्नु पऱ्यो मसँग त्यस्तो बाहिरको अरू डेटाहरू छैन होइन हाम्रो फर्मेट सिधै के छ त यो बक्सदेखि छ भने मैले युआरएल मात्रै काम गर्दा पनि भइहाल्यो या हेडर युज गर्दा पनि हुन्छ के युज गर्ने यो त मेरो एपिआई भइहाल्यो होइन खोइ कहाँको यहाँनिर जाउँ मेरो यो युआरएललाई यहाँ लेख्दा पनि भयो अनि युआरएल भनेको के हो त यहाँनिर
स्ट्रिङ स्ट्रिङ युआरएल इक्वल यहाँनिर मैले पेस्ट गरेँ, मेरो युआरएल यो हो, यो हो कि होइन? अनि हामीले के गर्नु पऱ्यो, भ्याड जेसन डेटामा लानु पऱ्यो, अनि जेसन लेख्ने इन्टर अनि डट इनकोड, अघि डिकोड गरेको थियो उतादेखि इनकोड केलाई गर्नु पऱ्यो, रेस्पोन्स डट बडी बडीलाई गर्नु पऱ्यो है। किन यो इरर आयो भन्दाखेरि एसिन्क्रोनस चाहिँ यहाँनिर के लेख्नु पऱ्यो, अवेट लेख्नु पऱ्यो है। अब यसलाई यति लेखिसकेपछि हामी के गरौँ भन्दाखेरि, ल जस्तै रिटर्न यति मात्रै लेख्दा पनि भयो, ल म अहिलेको लागि नयाँ किसिम नयाँ पाराले गरौँ ल ल ल। यति भइसकिसकेपछि अब हामीले के गर्न सकिन्छ त यसलाई, जस्तै अस्ति पढेको जस्तै हामीले यहाँनिर अर्को काम पनि गर्न सकिन्छ। जस्तै मेरो यहाँनिर एउटा भ्याडमा जस्तै मेरो डेटा यहाँ प्रोडक्ट्स भनेर मैले दिएँ, ठिक छ? अनि त्यो प्रोडक्ट्स भनेको के हो त, प्रोडक्ट्स भनेको के हो, इक्वल जेसन जेसन डेटा हो, बस यति लेख्दिनँ क्या है। ल यति लेखिसकिसकेपछि अब हामीले के गर्न सकिन्छ, यो होम पेजमा जाने, होम पेजमा गइसकेपछि अब इन्सलाइजमा कल गर्दा पनि भयो या लाइभ कल गर्दा पनि भयो, कसरी गर्ने? इन्सलाइजमा गर्ने भए सुरुमा दुई किसिमले हेरौँ, इन्सलाइजमा गर्ने भए हामीले के गर्नु पऱ्यो, इनिट स्टेट गर्नु पऱ्यो है त, यो हामीलाई यो कमेन्ट्सलाई हटाइदिउँ, इनिसियल स्टेट गर्नु पऱ्यो। अब त्यसलाई त्यसलाई कल गर्नुको लागि के गर्नु पऱ्यो, हाम्रो क्लासको नाम के छ, सर्भिस लेख्ने होइन, सर्भिस लेख्ने यो ब्राकेट होला, अनि डट लेख्ने, अनि जस्तै हामीलाई के चाहियो त, गेट प्रोडक्ट्स हो, यो गरिदिने। यहाँ किन हिरो आयो एकछिन ल, यहाँ के भयो, ल सर्भिस होइन डट, यहाँनिर के गर्नु पऱ्यो, गेट प्रोडक्ट्स। अब यसले के गर्छ त, इनिस फर्म इनिसलाइज हुँदाखेरि यसले के गर्छ त, त्यो प्रोडक्टलाई यहाँनिर ल्यायो। अब त्यो प्रोडक्टलाई यहाँ देखाउनुको लागि हाम्रो मोबाइल एप्समा, मोबाइल एप्समा देखाउनुको लागि के गर्छ चाहियो त, लिस्ट भ्यू डट बिल्डर चाहियो होइन ल। अनि यसमा कस्तो आइटम आइटम त्यहाँ देखि सकिन्छ, तर मल्टिपल आइटम छ नि त त्यहाँनिर, प्रोडक्ट्सहरू त अनि टर्नै हुनसक्छ, अनि अनि त्यो लिस्ट भ्यू त चाहियो नि है। ल अब यसलाई पहिलो तरिका यसरी देखाउन सकिन्छ है, त म पहिलो तरिका देखाउँछु। यहाँनिर हाम्रो के छ त, एसिआर सर्भिस डट, अनि हाम्रो के छ त, प्रोडक्ट्स, यो प्रोडक्ट्स जतिवटा छ त्यसको लेन्थ हो कि होइन, अनि आइटम बिल्डर भनेको यहाँनिर कन्टेक्स्ट, अनि यहाँनिर के हुन्छ त, इन्डेक्स होइन। एउटा भ्यार माई डेटा बनाउँदा पनि भयो होइन, माई डेटा भनेको के हो त, सर्भिस डट यो प्रोडक्ट्स, अनि यहाँनिर हामीले इन्डेक्स लेख्न सकिन्छ सर्टकट क्या। अब यति लामो मैले बारम्बार लेखिराख्नु परेन क्या उता देखाउँदाखेरि, बस माई डेटा लेख्ने साथ भइहाल्यो है। ल यसमा रिटर्न गरौँ, रिटर्न गरौँ, अहिलेको लागि लिस्ट स्टाइलमा गरिदिन्छु है। के भयो, लिस्ट स्टाइलमा रिटर्न गरिदिउँ, अनि हाम्रो जस्तै टाइटलमा के देखाउने भन्दाखेरि प्रोडक्टको नाम देखाऊँ है त, भनेपछि माई डेटामा हामीलाई के देखाउने त, इन्डेक्स दिइराख्नु पर्दैन किनभने इन्डेक्स त यहीँ आइसकेको छ नि त, यो त खालि यो माई डेटा भइहाल्यो होइन। अब के देखाउने भन्दाखेरि जस्तै नेम देखाइदिउँ होइन, प्रोडक्टको नेम देखायौँ। अब यो अहिले मेरो मोबाइलमा के आउँछ त, खालि आउँछ, के पनि आउँदैन है। जस्तै यसलाई एकपल्ट रिफ्रेस गरेर यहाँ हेरौँ, यसलाई अलिकति मिनिमाइज गरौँ यहाँ, के एकछिन यो उयो हुँदैछ, लोड हुँदैछ यहाँ, के आउँछ के आयो, एलियन जेटिएस, ठिकै छ ठिकै छ ल। ल यहाँनिर अब के गरौँ भन्दाखेरि हामीलाई लिस्ट भ्यूमा के चाहियो त, सिङ्क्रैप, अनि अर्को एउटा
फिजिक्स आए होइन, फिजिक्स भनेको नेभर स्क्रोल फिजिक्स आयो है त। ल यति गरिसकेपछि यहाँनिर यहाँ जाउँ। अनि यो किन त्यो नल देखायो भन्दाखेरि एकछिन त मेरो दुइटै मेरो मोबाइल पनि यो पनि एउटै नेटवर्कमा हुनुपर्छ है, अर्को नेटवर्कमा भयो भने प्रब्लम आउँछ। एकपल्ट यहाँ हेरौँ ल, यसलाई रिफ्रेस गरौँ, नभए यो भएन भने यहाँनिर सेट स्टेट हालिदिउँ है, एउटा सेट स्टेट यहाँ हालिदिउँ होइन, किनभने त्यसलाई त हामीले सेट गर्नु पऱ्यो नि त। एकपल्ट रिफ्रेस गरिरह्यो, यसले किन यो प्रोडक्ट्स हाम्रो उसको नाम के छ प्रोडक्ट होइन, the length of what's called non visible non length CAT नभए यस्तो गरौँ न त, यसलाई हामीले एकपल्ट फ्युचर बिल्डरमा बनाएर हेरौँ ल। फ्युचर बिल्डरमा हो भने चाहिँ हामीले यो गरिराख्नु जरुरी छैन क्या, इन जुन इन्सलाइड छ नि यसलाई यहाँ नगर्दा पनि भयो। यसको यसको ठाउँमा हामी के गरौँ भन्दाखेरि फ्युचर बिल्डर बनाऊँ है, अनि फ्युचर बिल्डरको दुइटा, एउटा फ्युचर हुन्छ एउटा बिल्डर हुन्छ। फ्युचरमा हाम्रो के छ त, कहाँदेखि आउँछ यो सर्भिस ए के भयो सर्भिस डट हाम्रो गेट प्रोडक्ट्स यहाँदेखि आयो है, अनि बिल्डरमा त कन्टेक्स्ट, अनि यहाँनिर हाम्रो के छ कन्टेक्स्ट होइन स्न्यापसट, फ्युचरमा स्न्यापसट हुन्छ, स्न्यापसट हुन्छ। अनि यदि यदि यो स्न्यापसटको डेटा डेटा छैन भने चाहिँ त्यहाँनिर छैन भने चाहिँ हामी के गर्नु पऱ्यो, रिटर्न टेक्स्टमा होइन टेक्स्टमा लोडिङ भनेर देखाऊँ, नत्र नत्र रिटर्न। अब यहाँनिर चाहिँ पहिलाको जस्तै क्या लिस्ट भ्यू डट बिल्डर, लिस्ट भ्यू डट बिल्डर बनाइदिउँ होइन, अनि यहाँ सेमी कलन दिउँ। लिस्ट भ्यू डट बिल्डरको सेम अघिको जस्तै के हुन्छ, आइटम काउन्ट एउटा आइटम काउन्ट हुन्छ, एउटा आइटम बिल्डर हुन्छ। आइटम काउन्ट भनेको के हो त, स्न्यापसट डट डेटा डट लेन्थ होइन, त्यसले कतिवटा डेटा भेट्यो त्यो लेन्थ गर्ने, अनि बिल्डरमा के हुन्छ त कन्टेक्स्ट र अघिको जस्तै इन्डेक्स, यो त सेम अघिको जस्तै हो है त। अनि यसमा यसमा के गर्न सकिन्छ, भ्यार अघिको जस्तै माई डेटा सेम अघिको कोड हो, माई डेटा अनि के हुन्छ स्न्यापसट डट डेटा, अनि यहाँनिर हामीले के गरौँ इन्डेक्स यहाँ हालिदिउँ, अनि रिटर्न लिस्ट टाइल हाल्यौँ है त, लिस्ट टाइल, अनि लिस्ट टाइलको टाइटलमा हामी के दिउँ भन्दाखेरि माई डेटाको हाम्रो उता नेम नै थियो होइन, नेम भनेर दिउँ है त, ल नेम भनेर दिउँ है त। ल यसलाई एकपल्ट रिफ्रेस गरौँ, ए लिस्ट भ्यूमा स्ट्रिङ ऱ्याप पनि छ है, ल लोडिङ हुँदैछ होइन एकछिन, केमा पर्दैन भने यसमा त्यसमा त्यो डेटा आइरहेको छैन है, हाम्रो यहाँ प्रब्लम भइरहेको छ। के गरौँ भन्दाखेरि जुन यो छ नि सिधा यो यसलाई हामी के गर्न सकिन्छ भन्दाखेरि रिटर्न सिधा यो जुन छ नि यसलाई यसलाई यो यो भनेको त यहाँ प्रोडक्ट्स आउँछ नि त होइन, मेरो यो प्रोडक्ट आउँछ यसलाई यस्तो गरिदिउँ है, सिधै जुन यो प्रोडक्ट आउँछ त्यसलाई नै हामी यहाँनिर रिटर्न प्रोडक्ट गरिदिउँ ल, त्यसलाई रिटर्न गरिदिउँ। यति गरिसकेपछि एकपल्ट यहाँ हेरौँ न रिफ्रेस गरेर, अँ भयो भयो यहाँ
ए खाली आउनुको मतलब के हो यो भयो है किनभने हामीले यहाँ सिङ्क ऱ्याप लेखेको छैन नि त त्यो देखिँदैन सिङ्क र अर्को के चाहियो फिजिक्स ल एकपल्ट सेभ गरौँ यहाँ डेटा देख्नुपर्ने हो अब अझै ए कहाँ कहाँ स्ट्रिङ नेम स्ट्रिङमा छ एकछिन अहिले के को लिइरहेको छ स्ट्रिङ इज नट अ सब टाइप अफ इन्ट होइन यो हाम्रो गेट युआरएल भइहाल्यो प्रडक्ट इज इक्वल टु यो रिटर्न प्रडक्ट फिचरमा यो गेट यहाँनिर यो भइसकिसकेपछि गेट प्रडक्ट होममा गयो होइन किन चले नि नेट यो लोकलमा यस्तो स्लो हुन्छ कि फेरि टाइप स्ट्रिङ इज नट अ सब टाइप्स अफ इन्ट फ्युचरमा यो आइहाल्यो हाम्रो उता नेम नै थियो नि होइन एपिआईमा के थियो नेम नै आएको छैन नेम आइडी नै आएको छ त है एकपल्ट सिधा नर्मल काम नर्मल पाराले गरौँ ल एकपल्ट त्यो क्लास युज नगरी एकपल्ट गरौँ त के यहाँ के भइदिइरहेको छ यो गरौँ होइन के कोडलाई यहाँ हेरेर राख्थेँ अनि एकछिन यहाँ एकपल्ट यो हेरौँ त इम्पोर्ट यो एचटिटिपी डट एस एचटिटिपी चाहियो होइन जेसन्सलाई इम्पोर्ट गरौँ इम्पोर्ट गरौँ अनि यहाँनिर हाम्रो के छ त भ्याट डेटा थियो होइन अनि यहाँनिर डेटा इज इक्वल टु ए यो प्रयोग यहाँ गर्थ्यौँ अनि लिस्ट डाइरेक्ट लिस्ट डट बिल्डरमा गर्दा पनि हुन्थ्यो यसमा पनि हुनुपर्ने हो सिधा लिस्ट डट बिल्डर गरौँ एक मिनट सुरुमा के छ आइटम काउन्ट होइन आइटम काउन्ट भनेको डेटा द्याट लेन्थ भइहाल्यो आइटम बिल्डर भनेको कन्टेक्स्ट इन्डेक्स भइहाल्यो होइन अनि सिधै के छ भन्दाखेरि रिटर्न लिस्ट टाइम टाइटलमा टेक्स ए डेटा डेटा डट होइन इन्डेक्स अनि हामीलाई नेम चाहियो नि त नेम चाहियो अनि सिङ्क ऱ्याप हो यो भयो ल अनि तर यो चल्नुको लागि हामीले सुरुमा के गर्नु पऱ्यो इनिट स्टेट गर्नु पऱ्यो है त इनिट स्टेट गर्नु पऱ्यो यहाँनिर गेट गेट प्रोडक्ट्स गरिदिने अनि यो डेटालाई सेट स्टेट गर्नु पऱ्यो यहाँनिर
यो डेटालाई यहाँनिर सेट स्टेटमा राख्नु। यो चाहिँ हामीले हिजोको जस्तै गरेको है, हिजो हिजोको क्लासमा जस्तै गरेको थियौँ अस्ति, त्यो सेम गरेको एकपल्ट रन गरेर हेरौँ ल। यसले पनि त्यही हिरो लगाइरहेको छ किन यसलाई यो भने चाहिँ यसलाई अर्कै पाराले गर्नुपर्छ कि क्या हो। अनि एकछिन ल के अरे ए डिकोड हो नि त होइन, मैले इन्कोड गरिरहेको रहेछ नि त ल, म अघिदेखि उयो गरिरहेको रहेछ नि त, इन्कोड गरिरहेको रहेछ यहाँ। भयो त आयो त आयो होइन, मैले अघि अघि यो अघिको पनि हुन्छ जस्तै यसलाई यसलाई हामी काट्दैनौँ होइन, यो जुन यो युनिट स्ट्रिक्ट काट्दैनौँ, त्यो अघि मैले त्यहाँ इन्कोड गरेको रहेछ क्या, के भयो यहाँदेखि हाम्रो कहाँसम्म यहाँसम्म है, यहाँदेखि यहाँसम्म चाहेन, यो यहाँदेखि यो चाहेन, यो चाहेन, अनि यो लिस्ट प्रिन्टर बिल्डर यसलाई पनि काटिदिउँ होइन ल, अघिको जस्तै एकपल्ट हेरौँ ल। ल फ्युचर बिल्डरमै जाउँ ल है त, फ्युचर बिल्डर होइन, फ्युचर बिल्डरको के छ त, एउटा फ्युचर एउटा बिल्डर भनेको सर्भिस डट हाम्रो गेट प्रोडक्ट्स, गेट प्रोडक्ट्स भइहाल्यो है, अनि बिल्डर बिल्डरमा कन्टेक्स्ट प्लस है, अनि यहाँनिर यदि स्न्यापसट, यहाँनिर यदि स्न्यापसट भनेको त्यसले त्यहाँ स्न्याप्स लिने हो क्या, त्यसले त्यहाँनिर चेक गर्छ क्या, यदि त्यहाँनिर कुनै पनि डेटा छैन भने यसले के गर्यो त, जस्तै रिटर्न एउटा टेक्स्टमा हामीले लोडिङ भनेर यसरी देखाइदिउँ, यदि त्यहाँनिर डेटा छ भने रिटर्न, अब हामीले पहिलाको जस्तै लिस्ट लिस्ट स्टाइलमा हाल्यौँ लिस्ट स्टाइल है, ल लिस्ट स्टाइल ए लिस्ट लिस्ट व्यू डट बिल्डर, लिस्ट व्यू डट बिल्डर, लिस्ट व्यू डट बिल्डरको के छ त, आइटम काउन्ट, आइटम काउन्ट भनेको स्न्यापसट्सले जतिवटा डेटा पायो त्यसको लेन्थ होइन, अनि आइटम बिल्डर भनेको हाम्रो कन्टेक्स्ट र इन्डेक्स, यो लेखौँ, अनि भ्यार माई डेटा इज इक्वल टु के हुनु पऱ्यो त, स्न्यापसट डट डेटा, अनि यहाँनिर हामीले इन्डेक्सलाई यहाँ राखिदिउँ सर्टकट यो है त, अनि रिटर्न लिस्ट स्टाइल, लिस्ट स्टाइलको टाइटलमा के लेखौँ भन्दाखेरि टेक्स्टमा दिएर माई डेटा, अनि माई डेटाको हामीले यहाँनिर हामीलाई के चाहियो, नाम नाम चाहियो यसको बस है त, हामीले यति यति गरिसकेपछि एकपल्ट अब यसलाई हेरौँ ल, अनि सिङ्क ऱ्याप पनि चाहियो है त, नत्र फेरि देखाउँदैन यो आउटपुट, सिङ्क ऱ्याप प्रुफ, अर्को भनेको फिजिक्सलाई नेभर स्क्रोस फिजिक्स, यति गरेर अघि इन्कोड लेख्नु ए इन्कोड लेख्नु पर्ने ए डिकोड लेख्नु पर्ने इन्कोड हानेको हाने रहेछ नि त मैले, अहिले पनि इन्कोडै छ, यहाँनिर चेन्जै भएको छैन यो क्या, डिकोड हुनुपर्छ है यो, यहाँ अघि मैले इन्कोड लेखेको छु, इन्कोड त उतादेखि बनाउँदाखेरि हो होइन, यतादेखि हामीले के गर्नु पऱ्यो, डिकोड गर्नु पऱ्यो है, ल आयो ल, जस्तै अब जस्तै आयोनको मलाई प्राइस पनि चाहियो भने हामी सब टाइटलमा के लेख्न सक्छौँ, माई डेटाको के प्राइस नै थियो हाम्रो, यहाँनिर सेभ गरिदिउँ होइन, प्राइस आयो आयो होइन, अनि यसको अगाडि हामी के लेख्न सक्छौँ, डबल कोटमा
प्राइस लेख्न सकिन्छ हैन, या प्राइस नलेख्नु रुपीज हैन डट, अनि यहाँनिर प्लस लेखिदिनु पनि सकिन्छ यसरी, प्लस रुपिज यति हो। अनि त्यसको बारेमा डिस्क्रिप्सन्स हेर्नु पऱ्यो भने, अब डिस्क्रिप्सन्स यो क्लिक गर्दाखेरि अर्को पेजमा जाने त बनाउन सकिन्छ नि, त्यसको डिस्क्रिप्सन्सले एकपल्ट ट्राई गर्ने थियो है आफैले। ल अघिको हाम्रो मिस्टेक भनेको त्यही है त, सबै पहिला ठिकै थियो, खालि यहाँनिर हाम्रो के भएको थियो, डिकोडको ठाउँमै इन्कोड गरिरहेको रहेछौँ हामीले, हुन्छ यस्तो मिस्टेक। ल भयो है, सकिन्छ नि होइन अब, ल ल ल ल ल आज यति गरौँ न त, ल।